हेलो एभ्रीवान, वेलकम ब्याक टु युट्युब च्यानल। तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ हामी चाहिँ यहाँ इस्कुसको बत्ता टिप्न आएको छु सुँगुरको लागि। अनि अमितले चाहिँ यहाँ माथि मङ्की जस्तै भएर टिप्दैछ, अनि म चाहिँ यहाँ तल टिप्दैछु यसरी। अहिले चाहिँ हाम्रो इस्कुस चाहिँ एकदम हरिभरि भएको छ सबै। अस्ति तपाईँहरूलाई देखाउँदाखेरि चाहिँ इस्कुसमा हरिभरि भएको थिएन, त्यति बेला चाहिँ चढेको थिएन यहाँ मचानमा, तर अहिले चाहिँ मजाले पत्ता टिप्दा टिप्दा हट्टु भइरहेको छ हामी चाहिँ यसरी। घाम त है दुरो लाग्यो है, घाम हरि पानीले बगाइ लाग्ला जस्तो गर्छ। अमितको डाइट बिहानको उयो के भन्छ ब्रेकफास्ट, त्यही त म चाहिँ हिजो आज पुरा सुकेको छु नि, घाम पुरा लाग्दैछ। हिजो आज दुई तिन दिन भयो, त्यही भएर म त खिप्रीकै घामले सुकाएर खिप्रीकै भएर पुरा डाइट छ नि। मेरो ब्रेकफास्ट अस्ति मैले तपाईँहरूलाई देखाएको बच्चा चाहिँ अहिले यत्रो यत्रो भएको छ, यिनीहरू 12 दिनको भएको छ आजसँग। यहाँनिर चाहिँ एउटा सब्जी फलिरहेको रहेछ, त्यो पनि माथि टिप्नै नसक्नेमा। अन्त आज चाहिँ म यसको सब्जी बनाउँ भनेको, तर कसरी टिप्ने भनेर चाहिँ सोच्दैछु। हामीले खोर्सानी रोपेको चाहिँ अहिले चाहिँ भर्खर यस्तो मात्रै भएको छ, यिनीहरू सबै यस्तो मात्रै भएको छ। यसपालि अलिक ढिलो पनि भयो हामीलाई रोप्नु। अन्त कसै कसै जग्गा चाहिँ यसरी मरेको पनि छ, बाँचेन रहेछ, कसै चाहिँ उम्रेन रहेछ, अनि कसै चाहिँ यस्तो राम्रो भएको छ, परैसम्म त्यस्तै खालके भएको छ सबै। त्यही करेलाहरू बोट पनि रातो रातो भएको छ, फल्नु चाहिँ फलिरहेको छ यसरी, अनि चाहिँ पुरै फलेको छ। यहाँनिर चाहिँ पाकेछ पनि यसरी चाहिँ। अब यसलाई चाहिँ बिउ राख्दा हुन्छ, मैले अमितलाई टिप्नु भने तपाईँलाई त जत्रो यत्रो सिटाले पनि थाम्छ। बिस्तारै त्यहाँनिर फेरि चुट्टेसम्म चाहिँ नि हात पनि चुडाइदिन्छु नि त्यसरी नै। स्ट्रगल त्यसो नगर न हौ, तान्नु चाहिँ नतान्न। हेर न डल्लै भत्काइदियो मरेको मान्छे त मुनि खुट्टा कस्तो एक्सनमा बसिरहेको छु। ल तिमी जत्रै रहेछ तिमी साह्रै पुर्खो भेट्दैनौ के पनि ला भात मचाइदिएको हेर मादर, त्यसै त म मादर भन्छु। खाना पनि खाइसक्यो, अब म यो भाँडा धोएर चाहिँ तपाईँहरूसँग फेरि भेट्छु।
पनि धुइसके अनि गरममा खाने म र अमित भन्दाखेरि यो चाहिँ मैले रोपेको प्लान्ट्सहरू हो अन्त हामी चाहिँ यहाँभित्र छ न अमिति ठन्डा ठन्डा कुल कुल चिसो छ चौस्ता त्यहाँनिर सानो धुलो हुन्छ नि त्यहाँदेखि चाहिँ पहिला हामी सानो हुँदै दाना नखानु भन्थ्यो आमाहरूले किन भन्दा चाहिँ उम्रिन्छ भुँडीबाट भन्थ्यो साँच्चै पताउँथ्यो पनि पताउँथ्यो छानेर खुन्थ्यो हामीले अहिले चाहिँ अलिक गरम अलिक कम भयो अनि अमितलाई चाहिँ आलु खानु मन पर्यो भने होइन त्यही भएर चाहिँ म आलु पकाउँदैछु यहाँ सिटी पनि भएको ऊ चाहिँ अब आलु खाएर चाहिँ माथि जान्छ अरे कहाँ पो लिङ्सेबुङ मजाले भतुवा भतुवा किसिमको मान्छे है भतुवा गर्नु मनपर्छ पुरा भतुवा गर्नु मनपर्छ अरे भतुवा गर्नुहोस् त मजा केही आउँदैन है मजा क्या अब एकदम अब बिर्सी पठाइन्छ बाहिर त क्या बुढी छ भने फोन आउँदा झसङ झसङ हुन्छ हो नसलु खाजा खाऊ हो तिम्रो बुढी के गर्दैछौ भन्दा पनि थाहा हुन्छ आफूले त बस्ने खोइ अन्डा हालेन मेरो त्यो आलुमा त खाँदिनँ नि मेरो लागि मात्रै कि सबैको लागि कत्रो उसिने आलु त किन यो कम्ती भयो बेसी उसिन्यो भनेर नि मात्रै त मुख छैन होला दोकान मे ए किन ताचेको मै ताची खान्थेँ तपाईँ छ त मेरो हात के हात मेरो यो के हात भाँचेको छ यो हात तिमीलाई थप्पड दिनु मात्रै हो यो मेरो हात तिमीलाई थप्पड लाउनु मात्रै थप्पड थप्पड लाउनु मात्रै हो यो हात हाँ कामको लागि पनि त हो हाम्रोमा चाहिँ यो डल्ले खोर्सानी अझै छ हो मेरो बुढीको चाहिँ हातमा पुरा सह छ होइन त्यो डल्ले खोर्सानी स्टिल छ वाओ सेन्टेड डल्ले खोर्सानी इसमें डालेंगे थोड़ा सा नमक नुन भी हाल दें आलू संग हाई किचा आलू संग अब आलू संग खाएंगे ऐसा धमाका करके अन्डा र आलु मिठो भयो के लाग्छ है हातले बोल्नु हुँदैन बेसी यो चाहिँ भाउजूको कपाल हेरौँ न भाउजू कपाल हेरौँ न भाउजूको कपाल त कम त राम्री भएको छैन त भाउजू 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 तपाईँको कपाल राम्री भएछ म चाहिँ खजा खाइसकेँ हो आलु बेसी त खाइनँ त्यही चापचाप चुपचुप 10-15 वडा जस्तो खाएँ हो अब चाहिँ त्यहाँदेखि म घरबाट निस्केको तपाईँ म निक्लिन्छु ल आइएम गोइङ बाहिर म अलिक डुल्नु जाने काम छ हो अलिक भतुवा भतुवा मान्छे हो नि त म चाहिँ